यो नायो खी अर्थात नायो खी बाजा यसमा चाहिँ अलिकति फरक मत पाइन्छ कसै कसैले यसलाई नाखी भनेर भनेको पाइन्छ भने कसैले यो नाखी हैन नायो खी भन्ने चाहिँ भन्ने गरिन्छ अब विशेष गरेर अब मैले बुझे अनुसार अब विशेष गरी अब म हाम्रो गुरु राजेन्द्र महर्जनसँग मैले यो अहिले यो नायकी बाजा मैले अहिले हालसालै मैले सिकिरहेको छु अब मैले बुझेअनुसार चाहिँ यो नायकी होइन यो नायकी भन्ने चाहिँ उहाँको धारणा रहेको पाइन्छ अब कुन अर्थमा भन्दाखेरि यो अरू बाजाहरूभन्दा यो बाजा चाहिँ अलिकति जुन चाहिँ यसले नेतृत्व गर्ने नायो भनेको चाहिँ हाम्रो नेवारी भाषामा नायो भनेको चाहिँ नेता लिडर हो जस्तो कि अब हाम्रो विभिन्न यो धार्मिक सांस्कृतिक यो चाहिँ हाम्रो कार्यक्रमहरूमा यो सबैभन्दा अगाडि अग्रज स्थानमा चाहिँ यो नायकी बाजा चाहिँ बसेर चाहिँ बजाउने चाहिँ प्रचलन रहेको छ र त्यसै गरेर अब आफ्नो यो विभिन्न गाउँमा चाहिँ विभिन्न किसिमको सूचनाहरू प्रवाह गर्दाखेरि यो चाहिँ यो झ्याली पिट्ने भने जस्तै यो नायकी बाजा यो नायकी बाजा चाहिँ बजाएर यो झ्याली पिट्ने चलन चाहिँ रहेको पाइन्छ त्यस अर्थमा यो चाहिँ नेतृत्व गर्ने बाजाको अर्थमा यसलाई चाहिँ नायकी भनेको हो अनि नायकी भन्दा भन्ने अब भ्रंश भएर चाहिँ यो नाखी हुन गएको भन्ने उहाँको धारणा रहेको छ र त्यसै गरी अनि अर्को चाहिँ कस्तो भन्दाखेरि यसमा अब यो हाम्रो खेचो यो गोडावरी नगरपालिका वडा नम्बर 12 खेचो गाउँको सन्दर्भमा कुरा गर्दाखेरि यो चाहिँ यहाँ चाहिँ यो नायकी बाजा यहाँ विशेष गरेर नाय भनेको खड्ग जाति खड्ग जातिहरूले चाहिँ यो सञ्चालन गरिरहेको पाइन्छ आजभन्दा अब यो 10-15 वर्ष अगाडिसम्म यो खेचो गाउँमा प्रचलित रहेको पाइन्छ अब अहिले आएर चाहिँ यो लोप भइसकेको अवस्था छ र अहिले फेरि यो हाम्रो खेचो बाजा संरक्षण समितिले यो नायकी बाजालाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर अहिले चाहिँ यो प्रशिक्षण दिने भइरहेको छ त्यसै सन्दर्भमा म पनि हाम्रो गुरु राजेन्द्र महर्जनसँग मैले यो नायकी बाजा सिकिरहेको हो र यहाँ चाहिँ अब खेचोको हकमा मैले भने यो कुरा गर्दाखेरि यहाँ चाहिँ यो बाजा यो चाहिँ हाम्रो महर्जन समुदायले नभइकन यो चाहिँ खड्ग जातिले सञ्चालन गरिरहेको पाइन्छ तर चाहिँ हाम्रो यो विभिन्न जात्रा माधव यो चाहिँ सांस्कृतिक चाडपर्वहरूमा चाहिँ बाजा चाहिँ सञ्चालन गर्ने यो खड्ग जातिले भयो तर जात्राहरूमा चाहिँ हाम्रो यो महर्जन जातिका युवाहरूले पनि यो बजाउने गरिन्छ यसरी चाहिँ अब खेचोमा चाहिँ सञ्चालकको रूपमा चाहिँ यो नाय खड्गीहरूले सञ्चालन गरेको हुनाले यसलाई चाहिँ नाय खड्गीबाट नायकी भन्ने चाहिँ किसिमको पनि हुन गएको हो कि भन्ने कसै कसैलाई चाहिँ यो भ्रम रहेको पाइन्छ वास्तवमा मैले बुझेअनुसार मेरो विचारमा चाहिँ यो नायकी होइन यो नायकी नै हो भन्ने लाग्छ र अन्त गाउँमा अन्त जस्तो पाटन काठमाडौँतिर हेर्दाखेरि त्यहाँ त यो मर्जन यो नेवार मर्जन जातिहरूले नै यो चाहिँ बाजा बजाएर यो जात्रा गर्ने नाचगान गर्ने गरिरहेको पाइन्छ विशेष गरी यो युवाहरूको माझ प्रचलित एउटा परम्परागत यो ताल वाद्य हो हाम्रो नेवारी समुदायमा विभिन्न प्रकारको खी बाजाहरूमध्ये यो एउटा पनि यो नायकी अथवा नायकी भनेर यो प्रचलित रहेको छ अरू खी र यो चाहिँ नायकीमा चाहिँ अलिकति फरक छ यो विशेष यो एकदमै विशेष खालको चाहिँ खीको रूपमा चाहिँ लिन सकिन्छ किन भन्दाखेरि जस्तो अरू खी भन्नाले जस्तो अब हामी यो मादललाई चाहिँ हामी नटोखी भन्छौँ अरू चाहिँ यो दमखी कोचाखी भन्ने हरेक यो चाहिँ जस्तो पछिमा पनि एक किसिमको खी नै हो तिनीहरूमा चाहिँ कस्तो भन्दा खरी राखिया हुन्छ बाहिरबाटै अनि तिनीहरू त्यसमा ना भनेको चाहिँ त्यसमा दायाँतिर हुन्छ सबै बाजामा होइन तर अब यो चाहिँ यो जुन नायकीमा चाहिँ यसमा चाहिँ पछाडिबाट हुन्छ अलि भन्नुपर्दाखेरि यो उल्टो बाजाको रूपमा लिन सकिन्छ यो हुन त यसमा चाहिँ लठीले बजाउने हो हाम्रो नेवारी यो चाहिँ के अरे हाम्रो चाहिँ नेवारी समुदायमा प्रचलित यो धा बाजामा चाहिँ त्यो पनि उस्तै देखिन्छ यो नायकी बाजा जस्तै ढोलक जस्तै देखिन्छ धा बाजा भनेको चाहिँ यो बायाँ हातले लठीले चाहिँ बजाउने
अनि ना ना चाहिँ यो नासा चाहिँ दायाँपट्टि हुन्छ भने अब यो नायकी बाजा भनेको यो दाहिने हातले लट्ठीले बजाउने दायाँतिर चाहिँ नि यो बेस हुन्छ अनि बायाँ चाहिँ हातले चाहिँ यो ना चाहिँ ना अथवा यसमा चाहिँ पा भनिन्छ नालाई नै यसमा पा भनिन्छ हो त्यो बजाउने चाहिँ त्यस्तो किसिमको छ त्यो हिसाबले चाहिँ यो अलिकति भिन्दै खालको चाहिँ खीको रूपमा लिन सकिन्छ हेर्दाखेरि यो खी बाजामा नै अलिकति पर्दैन कि जस्तो पनि लाग्छ अब किन खी भन्यो त्यो चाहिँ यो अध्ययनकै विषय छ अब मैले पनि खासै त्यति बुझेको छैन भर्खर भर्खरै म सिकिरहेको छु त्यसैले चाहिँ यो अलिकति फरक खालको चाहिँ यो खी बाजाको रूपमा लिन सकिन्छ भने अनि यो मैले देखेको चाहिँ यसमा अर्को विशेषता चाहिँ मैले के पाएको छ भने यो दायाँ हातमा चाहिँ यो ठ्याक्कै यो चाहिँ यो बुढी औँला र यो चाहिँ नि माझे औँला चाहिँ यसरी जोडेर यो दायाँमा चाहिँ यसरी चाहिँ रगडेर बजाउने यो उही भनेर बजाउने चाहिँ त्यो एकदमै मलाई चाहिँ अनौठो लाग्यो त्यो कि मैले अरू बाजामा चाहिँ त्यो चाहिँ मैले पाएको छैन होइन त्यही भएर म अलिकति यो विशिष्ट टाइपकै मैले बाजाको रूपमा लिएको छु भने अनि यसको बोलहरू चाहिँ अब हामीले सिक्ने क्रममा सुन्दै जाँदाखेरि एकदमै उत्कृष्ट लाग्यो क्या विभिन्न यसमा लय कार्यहरू भएको यो दुगुन चौगुन आर्लेको होइन यो चाहिँ नि कुआर्ले भन्छ त्यस्तो त्यस्तोसम्म चाहिँ एकदम लयकारी यो यो विकसित भएको पाइन्छ अनि बोलहरू पनि अलिकति सुन्दाखेरि नै अचम्म खालको साँच्चैकै यो तान्त्रिक बाजा नै जस्तो पनि देखिने हो त्यो अर्थमा पनि यो एकदमै म चाहिँ उत्साहित भएर म चाहिँ अहिले सिकिरहेको छु र यसलाई चाहिँ हामीले अब एकदमै यो भविष्यमा पनि यसलाई चाहिँ यसको संरक्षण गर्नुपर्ने देखिन्छ मैले अघि पनि भने यसको चाहिँ विभिन्न बोलहरू चाहिँ यसलाई संरक्षण गरेर यसलाई चाहिँ नोटेसनको रूपमा यसको सबै ताल मात्राहरू छन्दहरू मिलाएर यसलाई ग्रन्थको रूपमा चाहिँ हामीले प्रकाशित चाहिँ गर्न सक्यो भने अझ नयाँ चाहिँ जेनेरेसनलाई यो बाजा सिक्नलाई एकदमै सजिलो हुनेछ र त्यो त्यस अभियानमै भनौँ यसलाई संरक्षण गर्न अभियानमा अब म व्यक्तिगत रूपमा अब म पहिलेदेखि सङ्गीत क्षेत्रमा लाग्दै आइरहेको हुनाले र अहिले म प्रशिक्षार्थीको रूपमा पनि भएको हुनाले मैले आफ्नो क्षेत्रबाट पनि मैले सक्दो मैले यो बाजालाई चाहिँ संरक्षण गर्न मैले योगदान गर्नेछु र अहिले हाम्रो यहाँ प्रशिक्षण कार्यक्रममा पनि मैले अघि पनि भने मैले चाहिँ जुन गुरुले चाहिँ उहाँले पनि लेखिदिनुहुन्छ त्यसलाई चाहिँ मैले पुरै चाहिँ यसलाई लिपिबद्ध पारेर नोटेसन बनाएर मैले चाहिँ यो कम्प्युटराइज गरेर यो चाहिँ के अरे फोटोकप गरेर यहाँ हामीले चाहिँ बाँड्ने गरिरहेका छौँ त्यसले गर्दाखेरि यहाँ प्रशिक्षार्थीहरूलाई सिक्न एकदम सजिलो भइरहेको छ यसरी चाहिँ मैले आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ मैले शब्द चाहिँ मैले योगदान चाहिँ गर्न म एकदमै तत्पर छु सधैँ म चाहिँ म तयारी छु र मैले आफ्नो शब्द मैले सहयोग गर्नेछु भन्ने म चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु हाम्रो गुरु राजेन्द्र महर्जनज्यूलाई उहाँले चाहिँ यो जुन हाम्रो यो नायक खीको चाहिँ उहाँले चाहिँ बोल यो मुखले चाहिँ उहाँले चाहिँ बोल पढेर चाहिँ उहाँले सुनाउनुहुन्छ र हामीले चाहिँ अहिले अलिकति अहिले हाम्रो टेक्नोलोजीको पनि अहिले विकास भएको अवस्था भएर अब पहिला जस्तो चाहिँ अहिले त्यति चाहिँ हामीलाई गाह्रो छैन अहिले सबैले चाहिँ त्यो मोबाइलमै त्यो चाहिँ अब रेकर्डिङ हामी गर्छौँ सबैले र अनि उहाँले चाहिँ हामीलाई कपीमा चाहिँ अब उहाँले बोलहरू लेखिदिनुहुन्छ अनि त्यो बोलहरू पनि हामीले चाहिँ त्यही मोबाइलबाटै हामीले फोटो खिचेर हामी सबैले चाहिँ लान्छौँ र त्यो चाहिँ हामी घरमा गएर अनि त्यसलाई चाहिँ बोल सुन्ने अनि त्यो उहाँले लेखिदिनु भएको बोल पनि हामी चाहिँ हेरेर अनि त्यो चाहिँ हामी चाहिँ अध्ययन गर्छौँ र अनि उहाँले चाहिँ अब यो जस्तो त्यसमा अब बोल चाहिँ जस्तो रौँ पा भन्ने भयो क अब यो यहाँ बजाउने यता बच्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ र त्यही अनुसार चाहिँ अनि हामी त्यो बोल चाहिँ हामी कन्ठ गरेर अनि हामी चाहिँ प्र्याक्टिस गर्छौँ र यसमा चाहिँ अहिले मैले अघि भने जस्तै अब पहिलाको जस्तो चाहिँ स्थिति छैन अहिले अलिकति टेक्नोलोजीको चाहिँ अहिले विकास भइसकेको अवस्था छ अब पहिला हाम्रा अग्रजहरूले चाहिँ यस्तो बाजाहरू सिक्दाखेरि उहाँहरूले धेरै नै मिहिनेत गर्नुपर्ने देखिन्छ उहाँहरूले बोल चाहिँ गुरुले होइन अब यो के अरे सुनाउनु भएको बोल चाहिँ उहाँहरूले एकदमै यो सुनेर उहाँहरूले बजाउँदै एकदमै कण्ठ पार्नुपर्ने चाहिँ अवस्था थियो धेरै मिहिनेत गर्नु पर्थ्यो भने अहिले आएर चाहिँ यो मोबाइल क्यामेराको कारणले पनि अलिकति एकदमै सजिलो भएको छ त्यही भएर हामीलाई छिटो छिटो सिक्नमा चाहिँ हामीलाई एकदमै सजिलो भएको छ भने अनि अर्को कुरा चाहिँ उहाँले चाहिँ त्यो बोर्डहरू चाहिँ कपीमा लेखिदिनुहुन्छ त अनि त्यसलाई मैले चाहिँ विशेष गरेर मैले त्यसलाई एकदमै अध्ययन गरेर उहाँको बोर्ड चाहिँ त्यो सुनेर अनि म अब विशेष गरेर तबलामा मैले चाहिँ के अरे राम्रोसँगै त्यो नोटेसन लिपिहरू चाहिँ मैले अध्ययन गरेको हुनाले मैले चाहिँ त्यही अनुसार चाहिँ मैले जानेको अनुसार चाहिँ बुझेको अनुसार
त्यो जुन गुरुले लेख्दिनु भएको त्यो चाहिँ बोलहरूलाई मैले चाहिँ एकदमै त्यो नोटेसन त्यो मात्राहरू मिलाएर मैले नोटेसन मिलाएर त्यसलाई चाहिँ छन्द विभाग शुद्ध मिलाएर चाहिँ मैले सबै त्यसलाई चाहिँ मैले लिपिबद्ध चाहिँ गरेको छु र त्यसरी त्यसलाई चाहिँ अब कम्प्युटराइज गरेर फोटोग्राफ गरेर सबैलाई चाहिँ बार्ने गरेको पनि छु। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अझ हामीलाई चाहिँ छिटो त्यो चाहिँ सिक्नलाई चाहिँ हामीलाई सजिलो भएको छ र पहिले अब गुरुको अनुसार पनि पहिले भन्दा अन्तभन्दा यहाँ चाहिँ धेरै छिटो चाहिँ सिक्यो भन्ने चाहिँ पनि उहाँको चाहिँ होइन उहाँले भन्नुभएको छ। यसरी चाहिँ हामीले चाहिँ पहिलेभन्दा एकदमै अहिले चाहिँ सजिलो तरिकाले हामीले चाहिँ सिकिरहेका छौँ र यो नायकी बाजाको अब बोल भन्नुपर्दाखेरि म अहिले एक दुईवटा म बोल म सुनाउन चाहन्छु। सबभन्दा पहिले यो चाहिँ अब हामीले यो बाजा बजाउँदाखेरि सुरुमै हामीले चाहिँ यो चाहिँ दियो ल्यायो भनेर चाहिँ हामीले यो चाहिँ हामीले देवी देवताहरूको चाहिँ यो प्रार्थना गर्ने पुकार गर्ने रूपमा चाहिँ हामी त्यो बजाउँछौँ। त्यसबाट नै हामीले यो चाहिँ बाजा हामी सुरु गर्छौँ एउटा त्यो प्रार्थना दियो ल्यायो भन्ने चाहिँ त्यो कस्तो भन्दाखेरि यो मन्दिरहरू देवी देवालयहरू आइपुग्यो भने हामी त्यो बजाउनुपर्छ अथवा सुरुमा हामीले एउटा नाट्यस्वर नाथगुरुलाई सम्झने हिसाबले पनि हामीले चाहिँ त्यो बजाउँछौँ। जस्तो बोल चाहिँ रौँ पाक रौँ पा रौँ पा पा पाक रौँ पा रौँ पा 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 रौँ
त्यसै गरी अर्को पनि अब यस्तो चाहिँ यो प्रार्थना गर्ने चाहिँ धेरैवटा बोलहरू छन् यो यो नायक ही बाजा सम्बन्धमा अहिले सम्म मैले बुझे अनुसार चाहिँ खासै त्यस्तो चाहिँ यो ग्रन्थहरू यो जुन नोटेसनमा चाहिँ लेखिएको किताबहरू चाहिँ अहिलेसम्म मैले त्यस्तो चाहिँ पढ्न पाएको छैन मलाई त्यस्तो छ भन्ने चाहिँ मलाई अहिलेसम्म थाहा छैन छैन जस्तो मलाई लाग्छ कि अब भनिहालेँ अब हाम्रो चाहिँ यो त अब परम्परागत भयो हाम्रो पुर्खाहरूले अत्यन्तै मिहिनेत गरेर उहाँहरूले चाहिँ एउटा हामीलाई चाहिँ सम्पत्तिको रूपमा हामीलाई चाहिँ उहाँहरूले हस्तान्तरण गरेर जानुभएको छ यसलाई हामीले पक्कै पनि हामीले अब यो नयाँ पुस्ताले यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने देखिन्छ कि यो चाहिँ विभिन्न यो हाम्रो पुरानो यो चाहिँ सांस्कृतिक एउटा यस्ता सम्पदाहरूलाई हामीले संरक्षण जागिर्ना गर्दै अझ यसको चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्ने देखिन्छ कि यसरी चाहिँ अब परम्परागत बोलहरूलाई त्यो चाहिँ अलिखित त्यस्ता बोलहरूलाई एकदमै त्यस्तो चाहिँ अलिकति अहिले यो वैज्ञानिक रूप ढङ्गले त्यसलाई चाहिँ लिपिबद्ध गरेर त्यसलाई चाहिँ संरक्षण गर्नको लागि यसलाई ग्रन्थको रूपमा चाहिँ हामीले निकाल्नुपर्ने चाहिँ देखिन्छ त्यसो गऱ्यो भने हामीले चाहिँ यो यस्तो चाहिँ हाम्रो पुर्खाहरूले हामीलाई चाहिँ हस्तान्तरण गरेर जानुभएको यो सांस्कृतिक सम्पदाहरूलाई हामीले अझ हामीले संरक्षण सम्वर्धन गर्न सकिन्छ जस्तो मलाई लाग्छ कि अब जुन अब पहिला यस्तो चाहिँ अलिकति अव्यवस्थित यो वैज्ञानिक यो जुन सिकाउने पनि तरिका एकदम सरल सजिलो नहुँदाखेरि अलिकति जटिल हुने हुँदाखेरि यो जुन अहिलेका चाहिँ नयाँ पुस्ताहरूलाई यो सिक्न एकदमै गाह्रो चाहिँ भएको चाहिँ मैले महसुस गरेको छु त्यसले गर्दाखेरि यो जुन हाम्रो पुरानो पुरानो चाहिँ हाम्रो नेवारी समुदायमा प्रचलित जुन दाफाहरू त्यो बिस्तार बिस्तारै चाहिँ एकदमै चाहिँ यो सञ्चालन गर्न गाह्रो विभिन्न बाजाहरू बोलहरू चाहिँ त्यो लोप भएको अवस्था छ त्यसलाई संरक्षण गर्न एकदमै गाह्रो भइरहेको अवस्था छ त्यसैले यसलाई चाहिँ हामीले परिमार्जित गरेर यसरी विभिन्न ग्रन्थहरू गर्ने यसलाई कसरी सजिलो पार्ने अहिलेको चाहिँ नयाँ जेनेरेसनलाई नयाँ पिँढीलाई युवाहरूलाई कसरी आकर्षित पार्ने र यसलाई कसरी संरक्षण विकास गर्ने भनेर हामीले चाहिँ यो सोच्नु एकदमै जरुरी देखिन्छ र त्यसरी चाहिँ अब मेरो विचारमा चाहिँ यसरी एकदमै त्यसलाई चाहिँ नोटेसनहरू तयार पारेर लिपिबद्ध गरेर त्यसलाई चाहिँ विभिन्न रिसर्च गरेर खोजित गरेर यसलाई चाहिँ हामीले ग्रन्थको रूपमा अथवा विभिन्न चाहिँ अहिले चाहिँ यो साधनहरूमा चाहिँ हामीले कम्प्रेस गरेर यो कम्प्युटरमा हामीले रेकर्डिङ गरेर यो चाहिँ संरक्षण गर्नुपर्ने देखिन्छ यो बाजा सिक्ने क्रममा चाहिँ सुरु सुरुमा चाहिँ यो सिक्ने चाहिँ प्रशिक्षार्थीहरू चाहिँ धेरै हुन्छन् र अनि त्यो चाहिँ
सिक्दै जाने क्रममा त्यो अघि नै मैले भनिसकेँ त्यो एकदमै यो जटिल हुने हुँदाखेरि अब सिक्न पनि एकदमै गाह्रो हुने अनि त्यो हुँदाखेरि चाहिँ यो सिक्ने प्रशिक्षार्थीहरू चाहिँ बिस्तारै घट्दै जाने सबैले सिक्न नसक्ने थोरै मात्र प्रशिक्षार्थीहरू मात्रै त्यो सिक्न चाहिँ सफल हुने गर्दछ मैले पहिला यो तर्नी बाँसुरी खलबाट मैले चाहिँ खी बाजा पनि मैले सिकेको थिएँ त्यो बेला पनि त्यसरी नै भएको चाहिँ पाइन्छ एक दुईजनाले मात्रै अलिकति राम्रोसँग सिक्न हामी चाहिँ सफल भयौँ र किन भन्दाखेरि त्यो चाहिँ अलिकति त्यो सिकाउने चाहिँ तौर तरिका पनि हो भने अनि त्यो कस्तो भन्दाखेरि सिक्नै गाह्रो हुने क्या धेरै मिहिनेत गर्नुपर्ने त्यसो हुँदाखेरि चाहिँ त्यो पनि भयो भने अब अर्को कारण त अब एउटा चाहिँ एउटा त्यो सिकाउने चाहिँ शैली चाहिँ परम्परागत हुने अनि अर्को चाहिँ कस्तो भन्दा अहिलेको चाहिँ अब यो बिजी होइन सबै व्यस्त हुने व्यस्त आफ्नो निजी होइन बिजनेसमा चाहिँ लाग्नुपर्ने विविध कारणहरूले गर्दाखेरि अनि चाहिँ राम्रोसँग चाहिँ सिक्न नसक्ने त्यस्तो चाहिँ अवस्था चाहिँ हुन्छ र पछि हुँदाहुँदा अनि थोरै मात्र त्यो सिक्न चाहिँ सफल हुने चाहिँ पाइएको छ हाल आएर यो नाखी बाजा अब विभिन्न गाउँगाउँमा चाहिँ यो लोप हुँदै आइरहेको अवस्था पनि छ अब यो हाम्रो थेचो गाउँको सन्दर्भमा कुरा गर्दाखेरि त अब मैले अघि पनि भनिसकेँ यहाँ थेचोमा त अब 10-15 वर्षै भइसक्यो यो नाखी बाजा यहाँ चाहिँ यो लोपै भइसकेको अवस्था छ अब यो अब अरू अरू अन्य चाहिँ अब गाउँहरूको हकमा जस्तो पाटन काठमाडौँ यता भक्तपुरतिर त यो एकदम राम्रैसँग यो चाहिँ प्रचलित वाद्यवादनको रूपमा चाहिँ यो चाहिँ चलिरहेको नै पाइन्छ अब यो हाम्रो छेचोमा चाहिँ यो करिब 10-15 वर्ष नै भइसक्यो यो चाहिँ लोप भइसकेको अवस्था छ अब यो छेचोमा चाहिँ यो किन लोप भयो भन्ने विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब मैले अघि पनि यो सन्दर्भ उठाइसकेँ कि हाम्रो थेचोमा यो चाहिँ नायकी बाजा यो चाहिँ यो नाया जाति खर्की जातिहरूले चाहिँ यो सञ्चालन गरेको अवस्था छ भने अब यहाँ चाहिँ यो विशेष गरेर हाम्रो चाहिँ मलामी जाँदाखेरि पनि यो बाजा चाहिँ बजाउनु पर्दथ्यो उहाँहरूले नै यो जुन बाजा चलाउने खर्की जातिहरूकोले उहाँहरूले नै आएर बजाउनु पर्थ्यो त्यसै गरेर विभिन्न यो चाहिँ चाडबाडमा पनि यो पूजाआजा गर्दाखेरि यो होइन यो बजाउनु पर्दथ्यो यसलाई चाहिँ अलिकति एउटा यो एउटा चाहिँ के भन्छ तान्त्रिक बाजा यो यसलाई चाहिँ तान्त्रिक बाजा पनि भनिन्छ अलिकति यो कस्तो भन्दा यो बाजा सिक्न र सिकाउनु पनि गाह्रो त्यस्तो चाहिँ भएको हुनाले अनि एकदमै अलिकति यो परम्परागत अलिकति जटिल भएको हुनाले पनि यो बाजा सिक्न सिकाउनु पनि गाह्रो थियो भने अनि यो थेचोको सन्दर्भमा कुरा गर्दाखेरि यो चाहिँ नि महर्जन वर्गले नभइकन यो खर्की यो चाहिँ जातिले चाहिँ यो सञ्चालन गरिरहेको हुँदाखेरि यो खर्कीहरू चाहिँ एकदमै थोरै मात्र चाहिँ बसोबास गरिरहेको पाइन्छ थेचोमा अनि उहाँहरूलाई चाहिँ यो बाजा सञ्चालन गर्न चाहिँ यो त गाह्रो भएको जस्तो मलाई लाग्छ कि उहाँहरूलाई कुनै त्यस्तो राम्रो एउटा व्यवस्था गरिएको चाहिँ पाइँदैन अब पहिलादेखि अब बजाउँदै आएको अनि उहाँहरूलाई चाहिँ यो सञ्चालन गर्न पनि गाह्रो भयो अनि अब अहिले समय परिस्थिति अनुसार अब उहाँहरूको पनि आफ्नो आफ्नो अरू उहाँहरूको चाहिँ व्यवसायको कारणले पनि उहाँहरूले यो बाजालाई चाहिँ सञ्चालन गर्न चाहिँ उहाँहरूलाई गाह्रो भएको जस्तो लाग्छ अनि त्यसरी त्यस क्रममा चाहिँ अब यहाँ हाम्रो महर्जनहरूको चाहिँ यो विभिन्न गुठीहरू छन् त्यो गुठीले पनि आवश्यक मात्रामा चाहिँ त्यसलाई चाहिँ यो जगेर्ना गर्ने सन्दर्भमा चाहिँ त्यसलाई ध्यान दिन सकेन जस्तो लाग्छ त्यसलाई व्यवस्था गर्न सकेन त्यसैले गर्दाखेरि यो थेचोमा चाहिँ पूर्ण रूपमै आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै यो चाहिँ लोप भएको अवस्था छ त्यसैले चाहिँ अब यो यो चाहिँ नाखी बाजालाई चाहिँ थेचोमा फेरि यसरी चाहिँ प्रशिक्षण दिएर यसलाई चाहिँ अझ व्यवस्थित रूपमा यो विशेष गरेर अब थेचोमा चाहिँ महर्जन जातिको बाहुल्यता पाइन्छ भने यो महर्जनहरूले नै यो चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ त्यसैलाई चाहिँ आवश्यकता बोध गरेर अब अहिले हाम्रो चाहिँ थेचो बाजा संरक्षण समितिले यसलाई चाहिँ प्रशिक्षण कार्यक्रम चाहिँ उहाँहरूले चलाउनु भएको छ यो एकदमै समय सापेक्ष यो सान्दर्भिक छ मलाई एकदमै खुसी लाग्दछ म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र यसलाई मैले अघि भने जस्तै कसरी हुन्छ
यसलाई चाहिँ एकदम प्रभावकारी ढंगले यसलाई सञ्चालन गरेर यो नायो खी बाजालाई फेरि यसलाई चाहिँ पुनर्सञ्चालन गरेर यो थेचोका चाहिँ युवाहरूलाई संगीतमा चाहिँ एकदम आकर्षक पारेर यो नृत्य यसको चाहिँ यसको आफ्नै परम्परागत नृत्य छ त्यो नृत्यहरू गरेर यो चाहिँ जात्रा विभिन्न चाहिँ चाड महोत्सवहरूमा चाहिँ यसलाई हामीले बजाउन सक्यो भने सञ्चालन गर्न सक्यो भने अझ अझ विशेष चाहिँ यो महिलाहरूको पनि त्यत्तिकै चाहिँ सहभागितामा हामीले यसलाई चाहिँ सञ्चालन गर्न सक्यो भने अझ चाहिँ यो प्रभावकारिता चाहिँ बढ्ने देखिन्छ अनि यो नाखी बाजा यो जुन लोप हुने यो कारणको हामीले चाहिँ यो खोतल्दै जाँदाखेरि यो थेचोमा चाहिँ विशेष गरेर यो लोप हुनुको कारण चाहिँ के हो भन्दाखेरि अब यो नाखी भनेर भनिन्छ यो नाखी भनेर यो ना खर्कीहरूले मात्रै बजाउने जस्तो चाहिँ होइन त्यसरी चाहिँ लियो के यो चाहिँ तर वास्तवमा त्यो त होइन यो त अब समग्र नेवार समुदायले नै यो चाहिँ बजाउनु पर्ने हो सब चाहिँ यो संरक्षण गर्दै आइरहेको बाजा हो अब अन्त पाटन काठमाडौँ भक्तपुरतिर हेऱ्यो भने चाहिँ यो चाहिँ यो मर्जन लगायत अन्य चाहिँ यो नेवार समुदायले चाहिँ यो होइन बजाउँदै आइरहेको बाजा हो तर थेचोमा चाहिँ त्यसो नभइकन यो चाहिँ नि पुरै यो के अरे यो न्याय होइन खड्गीहरूले मात्रै बजाउने जस्तो चाहिँ रूपमा लियो अनि त्यो भए पनि अर्को चाहिँ त्यो जुन तान्त्रिक बाजा पनि अनि यो जुन मलामी जाँदाखेरि बजाउने त्यो हुँदाखेरि पनि त्यो चाहिँ सबैले बजाउने बाजा होइन होइन जस्तो चाहिँ त्यस्तो चाहिँ लागेर पनि अनि यसको चाहिँ त्यति संरक्षण गर्न सकिएन र चाहिँ अब विभिन्न मैले अघि पनि भने विभिन्न अब गुठी सरकार व्यक्तिहरूले पनि यसलाई यो यसलाई संरक्षण गर्नुपर्छ यो चाहिँ यसलाई बन्द गर्नु हुँदैन भनेर चाहिँ समयमा चाहिँ यो ध्यान दिन नसकेर पनि यो लोप भएको चाहिँ देखिन्छ अब यो नाखी बाजालाई यो संरक्षण गर्ने सन्दर्भमा अब हाम्रो विशेष गरेर अब थेचो गाउँको हकमा कुरा गर्दाखेरि अब यहाँ त पूर्ण रूपमै यो लोप भएको अवस्था छ अब यसलाई पुनः यसलाई चाहिँ सञ्चालन गर्ने क्रममा अब चाहिँ यहाँ अब सरकार व्यक्तिहरूले पनि यसलाई आवश्यकता बोध गरिरहेको अवस्था छ त्यही भएर अब यो थेचो बाजा संरक्षण समितिले अहिले हालै मात्रै करिब 2 महिना हुन लाग्यो यो चाहिँ नाखी बाजा यो प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ अब यसरी चाहिँ हामीले सबैले यसको महत्त्वलाई बुझेर यो हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ एकदमै योगदान गरेर यो चाहिँ होइन बनाइरहेको यो सांस्कृतिक सम्पदालाई हामीले बचाउनुपर्छ भनेर हामीले चाहिँ यसको महत्त्वलाई बुझेर र अरू सबैलाई अहिलेको चाहिँ नयाँ जेनेरेसन युवाहरूलाई पनि हामीले बुझाउन सक्यो भने पक्कै पनि यसलाई हामीले संरक्षण गर्न सकिन्छ र अहिले मलाई विश्वास छ अब अहिले हाम्रो प्रशिक्षक गुरु राजेन्द्र महर्जनज्यूले एकदमै राम्रोसँग प्रभावकारी ढङ्गले उहाँले प्रशिक्षण दिइरहनु भएको अवस्था छ उहाँले अब नृत्य पनि उहाँले प्रशिक्षण दिँदै हुनुहुन्छ र यसरी चाहिँ हामीले थेचोका अहिले नयाँ पुस्ताका चाहिँ युवाहरू महिला पुरुष सबै मिलेर चाहिँ हामीले यसलाई राम्रोसँग यो प्रशिक्षण कार्यक्रमलाई चाहिँ सफल पारेर यसलाई चाहिँ हामीले समाजमा यसलाई प्रस्तुत गर्न सक्यौँ भने पछिल्ला चाहिँ हाम्रा नयाँ पुस्ताका युवाहरू पनि आकर्षित हुने देखिन्छ र यो नायखी बाजालाई हामीले अझ संरक्षण यसको चाहिँ सम्वर्धन गर्न सकिन्छ यो नायखी बाजा लगायत हाम्रो विभिन्न महत्त्वपूर्ण यो परम्परागत यो चाहिँ सङ्गीत बाजाहरू चाहिँ लोप हुनुको प्रमुख कारणको रूपमा चाहिँ हामीले यो जुन वेस्टर्न म्युजिक यो पश्चिमी यो संस्कृतिको चाहिँ प्रभावलाई पनि लिन सकिन्छ यहाँ हाम्रो नेपाली समाजमा यो चाहिँ यो वेस्टर्न म्युजिकको चाहिँ प्रभाव बढ्दै गएको पाइन्छ विभिन्न यो चाहिँ ड्रम सेट बजाउने गिटार बजाउने यस्तो किसिमको चाहिँ अब इङ्ग्लिस म्युजिकहरू सुन्ने यो चाहिँ बढ्दै गएको पाइन्छ यसले गर्दा पनि हाम्रो चाहिँ परम्परागत हाम्रो चाहिँ यो चाहिँ विभिन्न सांस्कृतिक यो बाजाहरू चाहिँ लोप हुनुको कारण चाहिँ एउटा पनि हामीले लिन सकिन्छ तर अब मलाई लाग्छ यो हामीले के अरे वेस्टर्न म्युजिक चाहिँ हामीले सिक्नै नहुने भन्ने त होइन त्यो पनि सिक्नुपर्छ र साथसाथै हाम्रो आफ्नो मौलिक हाम्रो चाहिँ हाम्रा पुर्खाहरूले हामीलाई सुम्पेर होइन गएको चाहिँ यो हामीले
यो हाम्रो चाहिँ मौलिक बाजा संगीतहरुलाई पनि हामीले संरक्षण गर्दै आफ्नो हाम्रो नेपालीपनमा चाहिँ हामीले ढालेर आफ्नो नेपाली गीत संगीतको चाहिँ हामीले विकास गर्नु हाम्रो चाहिँ दायित्वको रूपमा लिन सकिन्छ वास्तवमा भन्नु पर्दा हाम्रो मौलिक यो नेपाली गीत संगीत कुनै पनि देशको चाहिँ यो त्यहाँको गीत संगीत यो जुन अब भन्नु पर्दाखेरि यो वेस्टर्न म्युजिक भन्दा चाहिँ हाम्रो कम चाहिँ छैन तर हामीले मात्र चाहिँ त्यसलाई चाहिँ हामीले बुझ्न सकिरहेको छैन आफ्नो संस्कृतिको लागि त्यसलाई हामीले गहन रूपमा हामीले चाहिँ बुझ्न सकिरहेको छैन भने र सरकार हाम्रो पक्ष एउटा राज्यले पनि त्यसलाई चाहिँ हामीले प्रोत्साहन दिइरहेको पाइँदैन यदि राज्यले पनि त्यसलाई चाहिँ प्रोत्साहन दिएर अब अहिले त अब विभिन्न टेक्नोलोजी मिडियाको चाहिँ विकास भइरहेको अवस्थामा हाम्रो त्यस्तो चाहिँ लोप उन्मुख चाहिँ यो सङ्गीत गीत सङ्गीतहरूलाई चाहिँ त्यस्तो मिडिया मार्फत चाहिँ प्रकाशन गरेर त्यसलाई चाहिँ हामीले अब जस्तो स्थानीय सरकारहरूले त्यसलाई चाहिँ संरक्षण गर्ने हो भने चाहिँ हामीले यो कुनै पनि अब यो वेस्टर्न म्युजिक भन्दा पनि हामीले चाहिँ हाम्रो नेपाली गीत सङ्गीतहरूलाई हामीले चाहिँ एकदमै प्रभावकारी ढङ्गले हामीले विकास गरेर जान सकिने देखिन्छ र अब अहिले मलाई लाग्छ अहिले जुन यो विभिन्न गाउँ गाउँमा हाम्रो चाहिँ यो जुन हाम्रो परम्परागत यो मौलिक सङ्गीतहरू जुन लोप हुने क्रम छ त्यो चाहिँ अहिले सकेको जस्तो पनि मलाई लाग्छ अब अहिले एउटा नयाँ लहर आइरहेको मैले चाहिँ देखिरहेको छु विभिन्न गाउँ गाउँमा चाहिँ विभिन्न यो चाहिँ अब महिला पुरुष सबैलाई चाहिँ यो धिमे यो बाँसुरी त्यसै गरी अब यो नायक खी बाजा विभिन्न यो हाम्रो परम्परागत नेपाली यो मौलिक बाजाहरू चाहिँ अहिले प्रशिक्षण दिने त्यसलाई चाहिँ अब नृत्यहरू सिकेर त्यो प्रस्तुत गर्ने चाहिँ अहिले लहर चलेको जस्तो देखिन्छ त्यही भएर अब अहिले आएर चाहिँ भन्नुपर्दाखेरि अब यो सिङ्गो राज्य पनि एउटा पुनर्संरचना भइसकेको अवस्था छ संहितामा प्रवेश भइसकेको अवस्थामा चाहिँ अब हामीले विशेष गरेर अब यो हाम्रो नेवार समुदायको कुरा गर्दाखेरि अब हाम्रो यो 3 नम्बर प्रदेशमा चाहिँ विशेष गरेर हाम्रो नेवारहरूको चाहिँ बाहुल्यता रहेको यो प्रदेश हो यहाँ चाहिँ हामीले विशेष गरेर यो चाहिँ यसरी हाम्रो परम्परागत हाम्रो चाहिँ पुर्खाहरूले हामीलाई चाहिँ सुम्पेर गएको यो चाहिँ सांस्कृतिक यस्तो सम्पदाहरूलाई हामीले चाहिँ एकदमै व्यवस्थित ढङ्गले यसलाई चाहिँ विकास गरेर हामीले चाहिँ प्रस्तुत गर्न सक्यौँ भने मलाई लाग्छ यो चाहिँ एकदमै उदाहरणीय विश्वमै हामीले चाहिँ यो हाम्रो यो सांस्कृतिक बाजागाजाहरूलाई विश्वमै हामीले उदाहरणको रूपमा हामीले विकास गरेर लान सकिने सम्भावना देखिन्छ